नमस्कार, म मधु सर। एउटा अल्जेब्राको एउटा च्याप्टर रहेको छ, इन्डिसेस रहेको छ, INDICES इन्डिसेस। यो भनेको इन्डेक्सको प्लुरल फर्म हो। यो इन्डिसेस भनेको इन्डेक्सको प्लुरल फर्म हो र एउटा अल्जेब्रिक टर्ममा तीनवटा कुरा हुन्छन्। हामीले हेरौँ एउटा अल्जेब्रिक टर्म्स 5x to the power 7 एउटा टर्म हो। यो टर्ममा तीनटा कुरो छ। एउटा यो 5 भनेको कोएफिसिएन्ट हो, यो x बेस हो र यो 7 पावर हो। यसलाई इन्डेक्स पनि भन्छ र यसलाई एक्सपोनेन्ट पनि भन्छ। त्यसकारण यससँग रिलेटेड हामीसँग इन्डिसेसको प्रब्लमहरु आउँछ। यसभन्दा अगाडि जानुभन्दा अगाडि हामीले के गर्नुपर्छ त ल अफ इन्डिसेस गर्नुपर्छ। ल अफ इन्डिसेस मा 1 नम्बरमा छ प्रोडक्ट ल छ। प्रोडक्ट ल को मिनिङ भनेको प्रोडक्ट भनेको मल्टिप्लायरसँग रिलेटेड एउटा रुल छ। के छ त्यसमा? यो a भनेको बेस हो, a को पावरमा m छ इन्टु a को पावरमा n छ भनेको यो प्रोडक्ट रुल। बेस सेम भयो र मल्टिप्लायमा छ भने प्रोडक्टमा छ भने एउटा बेस लेखेर पावर के गर्नुपर्छ त एड गर्नुपर्छ, m प्लस n गर्नुपर्छ। यो भनेको प्रोडक्ट ल अफ इन्डिसेस हो। यसको एउटा एक्जाम्पल हामीले हेरौँ। यदि 2 को पावरमा 3 छ इन्टु 2 को पावरमा 4 छ भने यो के भइहाल्छ त? यसमा 2 बेस, यहाँ पनि 2 बेस सेम छ। बेस सेम छ भने के हुन्छ त? मल्टिप्लायमा छ भने के हुन्छ त? बेस सेम छ, मल्टिप्लायमा छ भने एउटा बेस लेखेर पावर प्लस गर्नुपर्छ, 3 प्लस 7। यो भनेको 2 को पावर 7 हो। यस्तै अर्को रुल नम्बर क्वोसिएन्ट रुल, QUOTIENT, क्वोसिएन्ट ल अफ इन्डिसेस। क्वोसिएन्ट ल अफ इन्डिसेस मा के छ? क्वोसिएन्ट भनेको डिवाइड हो, डिवाइड छैन केहीले चाहिँ। फर एक्जाम्पल एउटा रुल लेखौँ। यसमा के छ त? बेस a को पावर m इन्टु क्वोसिएन्ट रुलमा डिवाइड a टु द पावर n छ भने यसलाई अर्को भाषामा पनि लेख्न सकिन्छ। अर्कोमा a टु द पावर m डिवाइड a को पावर n। यो डिवाइडमा भए अथवा यसरी भए पनि क्वोसिएन्ट ल अफ इन्डिसेस रुल युज हुन्छ। के हुन्छ त? बेस सेम भइहाल्छ, यसमा पावर के हुन्छ त? माइनस भइहाल्छ। प्रोडक्ट ल अफ इन्डिसेसमा बेस सेम छ, मल्टिप्लायमा छ भने पावर प्लस भइहाल्छ। क्वोसिएन्ट ल अफ इन्डिसेसमा बेस सेम छ, डिवाइडमा छ भने पावर के भएर आउँछ त? माइनस भएर आउँछ। यसको एक्जाम्पल पनि एउटा हामीले हेरिहालौँ। 3 टु द पावर 6 डिवाइड 3 टु द पावर 4। बेस सेम छ, डिवाइडमा छ भने क्वोसिएन्ट रुल युज हुन्छ। एउटा बेस लेख्ने 3 अनि 6 माइनस 4 इज इक्वल टु 3 टु द पावर 2। यो क्वोसिएन्ट ल। अब हामीले के गर्नु पर्यो त? हामीले अर्को छ पावर ल अफ इन्डिसेस। पावर ल अफ इन्डिसेस को मिनिङ हामीले के छ त? यसको रुल x टु द पावर m र यसको पनि पावर छ भने रुलले के भन्छ त? बेस लेख्ने, यो पावर र पावर
मल्टिप्लाई गरिदिने यम इन्टु यन भइहाल्छ। यसको इक्जाम्पल, यदि 3 टु द पावर 5 र यसको होलको पावर 3 छ भने यो बेस छ, यो पावर छ, पावरको पनि पावर छ भने एउटा बेस यो लेख्ने 3 लेख्ने, यो 5 इन्टु 3 गरिदिने मल्टिप्लाई भइहाल्छ 3 टु द पावर 50। त्यस पछाडि नम्बर 4 मा ल अफ नेगेटिभ। ल अफ नेगेटिभ भनेको के त, यदि बेस छ यसको पावरमा माइनस छ भने यसको रुल भइहाल्छ 1/a टु द पावर m। सबैमा 1/a टु द पावर m हुन्छ। सबैमा के हुन्छ त, पावर छ भने 1 बाइ भनेको हामीले अर्को भाषामा भन्ने हो भने रेसिप्रोकल भइहाल्छ। यसको एउटा इक्जाम्पल हेरौँ हामीले, 3 टु द पावर -5 छ भने के भइहाल्छ त, यो 1/3 टु द पावर 5। अब त्यस पछाडि ल अफ 0। ल अफ 0 भनेको कुनै पनि बेसको पावर यदि 0 छ भने, कुनै पनि बेसको पावर यदि 0 छ भने यसको के हुन्छ त 1 हुन्छ। कुनै पनि बेसको पावर 0 भयो 1 हुन्छ। फर इक्जाम्पल, हामीले यदि 11 टु द पावर यदि 0 छ भने यसको भ्यालु 1। 100 टु द पावर 0 छ भने यसको भ्यालु 1 हुन्छ। त्यस्तै एउटा अर्को छ लास्टको ल अफ रुट। ल अफ रुट भनेको हामीलाई रुटको बारेमा भन्ने हो भने यसमा स्क्वायर रुट आउँछ, क्युब रुट आउँछ, फोर्थ रुट आउँछ एन्ड सो अन, nth रुट आउँछ। यसको के छ त, यो m रुट हो अनि a टु द पावर n हो भने यो a टु द पावर n इन्टु यो mth रुट भनेको 1/m ले पावरमा मल्टिप्लाई भइहाल्छ। यो भनेको a टु द पावर n/m भइहाल्छ। फर इक्जाम्पल, यदि हामीलाई क्युब रुट a स्क्वायर छ भने के हुन्छ त, यो a को पावर 2 इन्टु यो रुटको यो ल अफ रुट युज गर्ने हो भने के हुन्छ त, यो 1/3 भइहाल्छ। यो भनेको a टु द पावर 2/3 हुन्छ। यिनीहरू भयो हाम्रो ल अफ इन्डिसेसहरु भयो। 1 नम्बरमा प्रोडक्ट ल, नम्बर 2 मा क्वोशिएन्ट ल, नम्बर 3 मा पावर ल, 4 मा नेगेटिभ ल, 5 मा 0 ल, 6 मा रुट ल। यीलाई हामीले युज गरेर हामीसँग प्रब्लमहरु हुन्छन्, हामीले प्रब्लम सल्भ गर्छौं। यसबाट एसएलसीमा पनि एउटा क्वेशन आउने गरेछ र 9 क्लासमा पनि क्वेशन आउँछ एउटा। त्यसकारण हामीले यसलाई यो इम्पोर्टेन्ट च्याप्टरको रूपमा पनि लिने गरेको छ। यससँग हामीलाई एउटा दुईटा क्वेशनहरु एक्सरसाइजबाट हेरौं। हेर्ने हो भने हामीसँग एक्सरसाइजबाट इक्जाम्पलहरु हामीले हेरौं। प्रब्लमहरु छन्, हामीले इक्जाम्पलै भनेलाई 1 को एउटा ए मा जाऊ है। 1 नम्बरमा जाऊ। 1 नम्बरमा एउटा क्वेशन रहेको छ, क्यूब रुट 64 टु द पावर -1। यसलाई हामीले युज गर्दै जाने हो भने ल अफ रुट को फर्मुला युज गर्न मिल्छ। त्यस पछाडी ल अफ नेगेटिभ को युज गर्न मिल्छ। यसलाई हामीले गर्ने हो भने यदि ल अफ नेगेटिभ ल अफ रुट गर्ने हो भने यो त क्यूब रुट हो, त यो कति आउँछ त 64 टु द पावर -1 इन्टु 1/3 भइहाल्छ। किनकि हामीलाई थाहा छ यदि mth रुट a टु द पावर n हो भने mth रुट या a टु द पावर n हो भने हामीले a टु द पावर n इन्टु 1/m भइहाल्छ। त्यस्तै यो हामीले त्यो युज गर्दियो। र यो 64 भनेको 64 को प्राइम फ्याक्टर फाइन्ड गर्नु। 64 भनेको 2 ले डिवाइड गर्यो भने 32, 2 ले गर्यो भने 16, 2 ले गर्यो भने 8, 2 ले गर्यो भने
4 2 ले गर्ने हो भने 2 1 2 3 4 5 6 यो भनेको 2 टु द पावर 6 हो। चाहे यो भनेको 4 टु द पावर 3 पनि हो। हामीले यो 2 टु द पावर 6 लेखेर गर्न पनि मिल्छ, 4 टु द पावर 3 लेखेर गर्न पनि मिल्छ। हामीले कुन गर्दा हामीलाई सर्ट हुन्छ त? हामीले यदि यहाँ डिनोमिनेटरमा यदि 3 छ भने हामीले 3 वाला युज गर्दा राम्रो। यदि हाम्रो डिनोमिनेटरमा 6 भएको भए हामीले 6 वाला गर्दा हुन्थ्यो। होइन म त यो 6 वाला डिनोमिनेटरमा 3 सम्म 6 वाला गर्छु, एकदम दिस इज द बेस्ट। जो पनि हुन्छ, केही फरक पर्दैन, जुन चाहिँ गर्नु। ल सपोज मैले यो गर्छु, यदि यो 4 टु द पावर 3 इन्टु यो भइहाल्छ -1/3, अनि यो 3 र 3 क्यान्सल भएर 4 टु द पावर -1 भइहाल्यो। अब हामीलाई नेगेटिभ ल अफ इन्डिसेस हामीलाई थाहा छ। के छ त नेगेटिभ ल भनेको a टु द पावर -m छ भने 1/a टु द पावर m भइहाल्छ। भनेको यो त के छ त? यो 4 टु द पावर -1 4 टु द पावर -1 हो भने के भन्छ त? 1/4 भइहाल्छ। यो हाम्रो के हो त? रिक्वायर्ड एन्सर भइहाल्यो। यस्तै हामीलाई एउटा अर्को पनि क्वेशन छ यसैसँग, यो सर्ट क्वेशनमा आउने क्वेशनहरु छन्। हामीले क्यूब रुट, फेरि यो केही छैन स्क्वायर रुट 7 to 9 टु द पावर -1 छ। यसलाई हामीले गर्ने हो भने डाइरेक्ट गर्न पनि मिल्छ। यो रुट हटाउने हो र यो रुट हटाउने हो भने यो रुट भनेको त कुन रुट हो? यो रुट भनेको स्क्वायर रुट हो। यो रुट भनेको क्यूब रुट। यदि योलाई हटाउने हो भने यसको हामीलाई इन्डिसेसको रुलले के भन्छ त? यो 7 to 9 को पावर -1 छ। यसमा यो 1/2 ले मल्टिप्लाई हुन्छ किनकि स्क्वायर रुट छ, र यो पनि हटाउने हो भने के हुन्छ त? 1/3 हुन्छ। यो पनि हटाइदिने हो भने के हुन्छ त? 1/3 हुन्छ। यसलाई हामी डाइरेक्ट गर्न पनि मिल्यो। अब के गर्न मिल्यो? 7 to 9 लाई हामीले प्राइम फ्याक्टराइज गरौँ। 7 to 9 लाई प्राइम फ्याक्टराइज गरौँ। कति बार जान्छ यो? सरोज कति बार जान्छ यो? 7 to 9 भनेको लास्टमा अब यसलाई इफ अड नम्बर छ भने के गर्नु? 9 to 11 7 18 भनेको 3 बार जान्छ। यो 3 बार जान्छ। 3 2 जा 6, 3 4 जा 12, 3 3 जा 9। यो फेरि 3 ले जान्छ। 3 8 जा 24, 3 1 जा 3, फेरि 3 ले जान्छ। 3 27, 3 ले जान्छ 9, 3 ले 3 1 2 3 4 5 6। यो भनेको 3 टु द पावर 6 इन्टु यो -1/6। अनि के भन्दै यो 6 सँग 6 क्यान्सल भइहाल्यो। यो भयो 3 टु द पावर -1। अब फेरि हामीले नेगेटिभ ल अफ इन्डिसेस युज गर्न मिल्यो। 3 टु द पावर -1 छ भने 1/3 हुन्छ। यो हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। अब यसलाई एकचोटि हेरिहालौँ सरल र यो अब यता यो सबैलाई साइडमा गर्दा राम्रो हुन्छ। यसलाई हामीले माथि रफ लेखिदेऊ। रफ गरेर हामीले गरेको छ भने यसलाई राम्रो मान्ने गरिन्छ। अब यतिमा केही कन्फ्युज भयो भने कमेन्टमा कमेन्ट गर्नु होला। एउटा अर्को क्वेशन सी नम्बर नै भनौँ हामीले, बुकमा कुनै क्वेशन छ, बुककै क्वेशन हो। इफ a cube plus b cube plus c cube is equal to 1, then show that x to the power a by x to the power minus b, a square minus ab plus b square into x to the power b by x to the power minus c to the power b square plus bc plus c square into x to the power c by x to the power minus a c square plus ac plus a square is equal to x square हामीलाई सो गर्नु छ। हामीले के गरौँ? यहाँ सोलुसन गरौँ। हामीलाई थाहा छ के we know a cube plus b cube plus c is equal to 1 छ। हामीलाई यो कुरो थाहा छ। हामीले के गरौँ त? LHS बाट लेखेर स्टार्ट गरौँ। LHS भनेको
x to the power a by x to the power minus b a square minus ab plus b square into यो b square plus bc plus c square into x to the power c by x to the power minus a c square plus ac plus a square यहाँबाट सल्भ गरेर यसलाई हामीले सल्भ गरेर के ल्याउनु छ त x स्क्वायर ल्याउनु छ के ल्याउनु छ हामीलाई x स्क्वायर ल्याउनु छ त हामीले के गर्नु ल अफ इन्डिसेसहरु युज गर्नु ल अफ इन्डिसेसमा हामीले के छ त ल प्रोडक्ट ल छ कोएफिसिएन्ट ल छ पावर ल छ त्यसपछि नेगेटिभ ल छ जीरो ल छ सबैले युज गर्नुपर्छ जुन जुन हामीलाई युज हुन्छ त्यो युज गर्नुपर्छ अब यहाँ हेर्नु त यसमा बेस x छ यहाँ पनि बेस x यो त डिभाइडमा छ त्यसैले कोएफिसिएन्ट ल युज हुन्छ डिभाइडमा छ भने हामीले के गर्नुपर्छ त पावर माइनस गर्नुपर्छ सब्ट्र्याक्सन गर्नुपर्छ भनेको एउटा बेस लेख्ने यो a अनि यो माइनस र यहाँको माइनस के भयो त प्लस b भइहाल्यो अनि यो a स्क्वायर माइनस ab प्लस b स्क्वायर इन्टु यसलाई पनि त्यस्तै यो x एउटा यो पनि सेम टु सेम छ यहाँ पनि क्वेशन युज हुन्छ यहाँ पनि क्वेशन युज हुन्छ त्यसो हामीले सरासर गरिरहेको छ यो b प्लस c इन्टु b स्क्वायर यहाँ माइनस है यहाँ माइनस है यहाँ क्वेशनमा हाम्रो मिस्टेक भइसकेको छ सब माइनस रहेछ है सर लेख्नु होला मिस्टेक माइनस bc प्लस c स्क्वायर इन्टु x टु द पावर c प्लस a इन्टु a स्क्वायर माइनस ac प्लस c स्क्वायर यो x भइहाल्यो यहाँदेखि यहाँसम्म हामीले हेरौँ है यहाँदेखि यहाँसम्म के जस्तो देखिरहेको छ यो हेरेर त यो a प्लस b इन्टु a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो फर्मुला जस्तो छ है यो के छ त a क्यूब प्लस b क्यूब जस्तो छ हैन त्यसो हामीले a क्यूब प्लस b क्यूब लेखौँ a क्यूब प्लस b क्यूब इन्टु x टु द पावर सबैले सेम टु सेम छ यहाँ पनि सेम टु सेम छ यहाँ पनि सेम छ त्यसो भए यहाँ पनि b क्यूब प्लस c क्यूब इन्टु x टु द पावर c क्यूब प्लस a क्यूब अब के भइहाल्यो यो सब मल्टिप्लाईमा छ इन्टु छ भने प्रोडक्ट ल युज हुन्छ के हुन्छ त बेस सेम छ अनि मल्टिप्लाईमा छ भने एउटा बेस लेख्ने पावर सबै प्लस गरिदिने a क्यूब प्लस b क्यूब प्लस b क्यूब प्लस c क्यूब प्लस c क्यूब प्लस a क्यूब इज इक्वल टु x टु द पावर यहाँ a क्यूब यहाँ पनि a क्यूब भनेपछि के भयो त 2a क्यूब भइहाल्यो प्लस b क्यूब 2b क्यूब भयो प्लस c क्यूब इन्टु c क्यूब प्लस c क्यूब 2c क्यूब इज इक्वल टु x अनि 2 सम्म कमन आइहाल्यो a क्यूब प्लस b क्यूब प्लस c क्यूब अनि x टु द पावर 2 इन्टु यो भनेको a क्यूब प्लस b क्यूब प्लस c क्यूब a क्यूब प्लस b क्यूब प्लस c क्यूब इज इक्वल टु 1 हामीसँग गिभन छ यहाँ छ a क्यूब प्लस b क्यूब प्लस c क्यूब इज इक्वल टु 1 त्यसो भए यो सबको ठाउँमा के भएको 1 भइहाल्छ यो भने के हो त x स्क्वायर इज इक्वल टु RHS रुट यो यसरी भयो हामीले इन्डिसेस रुल युज गरेर हामीले यो गरिसक्यौं एउटा दुईटा क्वेशनहरुको पनि छ हामीले यो पनि क्वेशन हेर्छौं त्यसपछि त्यो भन्दा अगाडि हामीले यसलाई मेटौं अब अर्को क्वेशन यस्तै छ यो पनि सबै हामीले अहिले सम्म गरिरहेको सबै एक्सरसाइज के रहेछ एक्सरसाइज हामीले मेन क्वेशनहरु गरिदिरहेको छौं यसबाट रिलेटेड क्वेशनहरु यसबाट योसँग सल्भ भइसक्ने क्वेशनहरु आफै गर्नु होला यदि हुँदैन भने कमेन्टमा कमेन्ट गर्नु होला र त्यसको हामीले सोलुसन गर्ने कोशिश गर्छौं यो क्वेशन एउटा रहेको छ इफ x a to the power 1/3 minus a to the power minus 1/3 then show that x cube plus 3x is equal to a minus 1/a हामीले के गर्नु यहाँबाट सल्भ गरौँ के छ त x is equal to a 1/3 minus a to the power minus 1/3 then show गर्नु छ यहीबाट गर्न पनि मिल्छ चाहे यसमा a ले चाहिँ सरार चाहिँ यहाँ पनि गर्न मिल्छ यहाँ पनि भ्यालु राखिदियो भने त्यो पनि मिल्छ यदि हामीले यसमा x को ठाउँमा यो पूरी भ्यालु राखिदिने हो भने
यो हामीलाई आरएचएस आइहाल्छ। हामीले यहाँबाट गर्ने हो भने हामीले यहाँ क्यूब छ भने के गर्नु पर्यो त क्यूबिङ बोथ साइड गर्नु पर्यो। क्यूबिङ अन द बोथ साइड्स हामीले यसलाई क्यूबिङ बोथ साइड गर्दा यसको होल क्यूब भइहाल्यो इज इक्वल टु a 1/3 माइनस a माइनस 1/3 को होल क्यूब। यो x क्यूब को x क्यूब राख, यो भनेको a माइनस b को होल क्यूब। हामीसँग a माइनस b को होल क्यूबमा a माइनस b को होल क्यूबमा हामीसँग फर्मुलाहरु छन् a क्यूब प्लस b क्यूब प्लस a क्यूब माइनस b क्यूब माइनस 3ab इन्टु a माइनस b। यो फर्मुला छ, यो फर्मुला युज गरौँ। a क्यूब माइनस b क्यूब a भनेको a टु द पावर 1/3 हो, त्यसो भए a टु द पावर 1/3 को होल क्यूब a क्यूब माइनस a टु द पावर माइनस 1/3 को होल क्यूब अनि माइनस 3 a भनेको a टु द पावर 1/3 इन्टु b भनेको a टु द पावर माइनस 1/3 अनि ब्रैकेटमा a माइनस b छ, a माइनस b भनेको सेम टु सेम तो माइनस 1/3। यसलाई हामीले यो x क्यूब भइहाल्यो इज इक्वल टु यसमा के छ पावर रुल छ, यसमा 3 र 3 क्यान्सल भएर a टु द पावर 1 भइहाल्यो माइनस यसमा पनि क्यान्सल भएर a टु द पावर माइनस 1 भयो माइनस 3। अब हेर्नु यो यहाँ देखि यहाँसम्ममा बेस सेम छ अनि बेस सेम छ मल्टिप्लाईमा छ भने पावर के गर्नुपर्छ प्लस गर्नुपर्छ। एक्चुअली यहाँ हामीले हेरिहालौँ अनि के भन्छ त a टु द पावर 1/3 माइनस 1/3 भइहाल्छ अनि a टु द पावर 0 इज इक्वल टु 1 भइहाल्छ। त्यसो भए यो ठाउँमा हामीले 1 लेख्नु अनि यो a टु द पावर 1/3 माइनस a टु द पावर माइनस 1/3 यहाँ देखि यहाँसम्म यो भनेको हाम्रो के छ त x को भ्यालु छ। त्यसो भए यहाँ हामीले x लेखिदियौ। अब यसलाई के गरौँ त यो x क्यूब भइहाल्यो इज इक्वल टु यो a छ माइनस यो नेगेटिभ ल अफ इन्डिसेस 1/a भइहाल्छ अनि माइनस 3 to 1 into x भनेको 3x। अब हामीलाई सो के गर्नु छ यहाँ हेर्नु है, हामीलाई सो यसरी गर्नु छ। त्यसो भए x जति छ x का टर्म्सहरु सबै एक ठाउँमा छ। त्यसो भए यहाँ एउटा x को टर्ममा छ एउटा यहाँ x को टर्ममा छ, यसलाई के गर्नु त एक साइड गर्नु। त्यसो भए यसलाई यतातिर ल्याउने हो भने यो माइनस यता प्लस भइहाल्छ और x क्यूब प्लस 3x इज इक्वल टु a माइनस 1/a भइहाल्छ अनि हेन्स x क्यूब प्लस 3x इज इक्वल टु a माइनस 1/a हाम्रो के भयो त प्रुफ भइहाल्यो। हामीले यही प्रुफ गर्नु छ। हाम्रो के बतायो प्रुफ भइहाल्यो। यसमा हामीले क्यूबिङ गरेर पनि गर्यो होइन, म क्यूबिङ गरेर गर्दिन। अर्को यसको अर्को मेथड पनि छ के छ त यो यसको एलएचएस दिने यसमा x को भ्यालु पुट गरेर सल्भ गर्यो भने हाम्रो यो a माइनस 1/a पनि आउँछ। यसलाई अब हामीले एउटा अर्को क्वेशन छ त्यो क्वेशन हेरौँ है। एउटा अर्को क्वेशन छ f नम्बर e नम्बरमा इफ x स्क्वायर प्लस 2 इज इक्वल टु 3 टु द पावर 2/3 प्लस 3 टु द पावर माइनस 2/3 देन सो दैट 3x क्यूब माइनस प्लस 9x इज इक्वल टु यो भन्दा अगाडि हामीले के गर्नु त x को भ्यालु दिएको थियो, यसमा x को भ्यालु छैन, यो x स्क्वायर प्लस 2 को भ्यालु छ। त्यसो भए यदि हामीले यसलाई x को भ्यालु फाइन्ड गरिदियो भने हामीले गर्न सजिलो हुन्छ। यहाँ हेर्नु त हामीले के गर्नु यो x स्क्वायर प्लस 2 इज इक्वल टु 3 टु द पावर 2/3 प्लस 3 टु द पावर माइनस 2/3 यसबाट हामीले x को भ्यालु फाइन्ड गरौँ। कसरी गरौँ त यसलाई हेरौँ है। यो x स्क्वायर प्लस 2 इज इक्वल टु यो भनेको 3 टु द पावर 1/3 को होल स्क्वायर लेख्न मिल्छ किनकि यो गर्ने हो भने मल्टिप्लाई प्रोडक्ट रुलमा 1 into 2 भनेको 2/3 भइहाल्छ। त्यस्तै यो प्लस 3 टु द पावर माइनस 1/3 को होल स्क्वायर यो भनेको a स्क्वायर प्लस b स्क्वायर भइहाल्यो। हामीसँग फर्मुला छ a स्क्वायर प्लस b स्क्वायर को a प्लस b को होल स्क्वायर माइनस 2ab अर्को छ a माइनस b को होल स्क्वायर प्लस 2ab। कुन युज गर्ने त हामीलाई यहाँ प्लस 2 छ त्यसकारण यो प्लस 2 युज गर्नु भनेको यो फर्मुला युज गर्नु। यो के गर्नु त यो x स्क्वायर प्लस 2 इज इक्वल टु a भनेको 3 टु द पावर 1/3
b भनेको 3 to the power minus 1/3 त्यसो के गर्नु पर्यो a minus b छ यो 3 to the power 1/3 minus 3 to the power minus 1/3 हो होल स्क्वायर प्लस 2 a भनेको 3 to the power 1/3 b भनेको 3 to the power minus 1/3 यो x स्क्वायर प्लस 2 इज इक्वल टु त्यसलाई सेम टु सेम राख्नु हो होल स्क्वायर प्लस अब हेर्नु है यो 2 into 1 हुन्छ भर्खर हामीले अघि गरेको यो भन्दा यो 3 to the power 1/3 into 3 to the power minus 1/3 बेस सेम छ र मल्टिप्लाई छ भने पावर एडिसन हुन्छ एडिसन गर्यो भने पावर के बाट त 0 आउँछ 1 भइहाल्छ अनि यो 2 plus 2 अनि 2 into 1 भनेको 2 यो क्यान्सल हुने हाम्रो के भयो त x स्क्वायर इज इक्वल टु 3 1/3 minus 3 minus 1/3 को होल स्क्वायर छ यहाँ पनि पावर क्यान्सल गरेर के भयो त x इज इक्वल टु 3 1/3 minus 3 minus 1/3 अब हामीले x को भ्यालु आइसक्यो है यो x को भ्यालु आयो अब x को भ्यालु आइसकेपछि हामीले के गर्नु पर्यो त यहाँ x क्यूब छ यसको मिनिङ फेरि लानु के गर्नु पर्यो क्यूबिङ बोथ साइड गर्नु पर्यो र हामीले यहाँबाट गर्नु है क्यूबिङ on the both sides यसलाई गर्नु है x whole cube is equal to 3 1/3 minus 3 minus 1/3 whole cube और x cube is equal to a minus b को whole cube a minus b को whole cube को फॉर्मूला a cube minus b cube minus 3 a b a minus b यो भइहाल्छ x cube is equal to यो भनेको 3 क्यान्सल गरेर 3 को पावर 1 3 माइनस यो 3 को पावर माइनस 1 माइनस यो भनेको 1 भनेको 3 into 1 र यो भनेको x यसलाई हामीले x cube is equal to 3 minus 1/3 minus 3x है यसलाई हामीले माथि हेरौँ है यहाँ हेरौँ के छ त यो x क्यूब छ x क्यूब यो माइनस 3x यता आयो भने प्लस भइहाल्छ प्लस 3x इज इक्वल अब यहाँ है 3/1 minus 1/3 यता एलसीएम गर्यो भने 3 भइहाल्छ अनि 3 ले 3 जा 9 minus 1 x cube plus 3x is equal to 8/3 क्रस मल्टिप्लाई गरिदियो 3x cube plus 9x is equal to 8 therefore 3x cube plus 9x is equal to 8 हाम्रो के भयो त प्रुभ भयो ल आजको हाम्रो इन्डिसेस यति रहेको छ र हाम्रो च्यानल हेरिराख्नु भएकोले सब्स्क्राइब लाइक कमेन्ट गर्न नबिर्सनु होला र कमेन्टमा अब हामीले हेर्छौं कमेन्टमा जुन च्याप्टरको कमेन्ट आउँछ जुन बढी आउँछ त्यसको हामीले भिडियो बनाउन कोसिस गर्छौं हस्त नमस्कार।